हाम्रो उद्देश्य भनेको चाहिँ नेपालमा 293 वटा नगरपालिकाहरू छन् भने त्यो 293 वटा नगरपालिकाहरू मध्ये विपदमा चाहिँ हामी ललितपुर महानगरपालिका नम्बर 1 हुन हामी चाहन्छौँ। यसको निमित्त हाम्रो तर्फबाट गर्नुपर्ने काम कुराहरू एकदमै राम्रोसँग अगाडि बढिरहेको छ र हालसालै हामीले एउटा अध्ययन पनि गराएका छौँ कि ललितपुर नगर क्षेत्रमा कुनै पनि ठाउँमा विपद हुँदाखेरि 4 मिनटभित्रमा चाहिँ हाम्रा विपदका अवयवहरू दमकल लगायत एम्बुलेन्स लगायत चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने किसिमको चाहिँ एनसिएटले यसको अध्ययन गरेको छ र उहाँको प्रतिवेदन अनुसार उहाँको रिपोर्ट अनुसार चाहिँ ललितपुर महानगर क्षेत्रमा पुलचोकको जुन दमकल छ त्यसलाई चाहिँ सेन्टरमा पारेर त्यसलाई चाहिँ हेडक्वार्टर बनाएर 4 वटा थप ठाउँमा चाहिँ सब स्टेसन खोल्नुपर्छ भन्ने चाहिँ उहाँहरूको सुझाव छ र सोही सुझाव अन्तर्गत हामीले अहिले यो वर्ष ललितपुर महानगरपालिकाको रातो पुस्तिकामा त्यो बजेटको व्यवस्थापन गरेका छौँ। तर यो हुन त भन्न सजिलो तर गर्न चाहिँ महाभारत छ, गर्न धेरै गाह्रो छ। तर पनि यो वर्ष हामी त्यसको शुभारम्भ गर्दैछौँ। मलाई जहाँसम्म लाग्छ 1-2 वर्ष लाग्ला त्यो चाहिँ पुरा हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। शुभकामना अर्पण गरे। शुभकामना अर्पण गरे। अब यो कारण युट्युब सामग्री छ त पछि प्रसारमा हुन्छ, तर यदि प्रत्यक्ष श्रवणको कार्यक्रम र अगाडि बढाउने कार्यक्रमलाई अब यो